आज हामी एकदम खुसी छौँ। आज हामीलाई खुसी हुनुको हामीलाई अझ अर्को कारण पनि थपिएको छ। आज चाहिँ हाम्रो मण्डलीको अति नै प्यारो भाइ अनि बहिनी माया अनि विकासको चाहिँ छोरी चाहिँ यो संसारमा प्रभुले पठाउनु भएको छ। हामी खुसी छौँ नि है? यस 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 हुन्छ। सबैलाई फेरि पनि जय मसीह। मैले केही नयाँ अनुहारहरू पनि देख्दैछु अनि सबैलाई तपाईँहरू हामी सबैलाई हामी स्वागत गर्छौँ। हामी यसरी चाहिँ यहाँ फोटो पनि रहेछ त्यहाँ। हामी गएका थियौँ, कति हामी धेरैजना गएका थियौँ, तर त्यो भिजिटिङ आवर एकदम रिस्ट्रिक्सन भएको कारणले गर्दाखेरि सबैजना जान पाएनौँ। विकास ब्रदरहरू पनि चाहिँ इच्छा चाहिँ गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको रहेछ, तर 2 जना मात्रै जान पाउने भनेर चाहिँ भनेको थियो। तर हामी त्यहाँ चाहिँ 7-8 जना थियौँ कि अब को जाने को नजाने कस्तो भयो। अनि तर विकास भित्रबाट बहिनीले चाहिँ मलाई बोलाइदेऊ भनेर इच्छा गर्नुभएको रहेछ। अनि म अनि सृजना दिदी अनि हामी नानु सिस्टर हामी गयौँ, भेटघाट गऱ्यौँ अनि जस राम्रो भयो। अनि पास्टर बुवाहरू पनि जानुभएको थियो, पास्टर न्याम पनि जानुभएको थियो। अनि उहाँ अलिक भित्र जान पाउनु भएन, अलिकति बोर त लाग्यो होला है। तर होइन, डक्टरले चाहिँ अबको 3:30 पछि मात्रै चाहिँ भेट्न दिने कुरा गरेको थियो। अनि त्यस कारणले गर्दाखेरि हामी भेट्यौँ, प्रार्थनाहरू पनि गऱ्यौँ एकदम। अनि हामीले चाहिँ लर्ड्स प्रेयर पनि गायौँ। एकदम फेभरेट मेरो त्यो गीत छ, ए हाम्रो स्वर्गमा बस्नुहुने बाबा। अनि हामी त्यो गीत गायौँ, प्रार्थना गऱ्यौँ। एकदम भाइ बहिनी एकदम इन्करेज भयो। अनि मलाई चाहिँ एउटा अनौठोको एउटा चाहिँ कुरा चाहिँ मलाई चाहिँ एउटा महसुस भयो। अनि म तपाईँहरूलाई आज यही कुराहरू सेयर गर्न चाहँदैछु। मैले एउटा महसुस गरेँ कि परमेश्वरले कसरी चाहिँ हामीभित्र चाहिँ एउटा व्यवहार कसरी गर्ने, एकले अर्कालाई ट्रिट कसरी गर्ने, हामीले एकले अर्कालाई कसरी चाहिँ इन्करेज गर्ने, एकले अर्कालाई चाहिँ कसरी उत्साह दिने, अनि एकले अर्कालाई कसरी करेक्सनको बाटोहरू देखाउने, कसरी चाहिँ हामी एज अ इसाई एज अ क्रिस्चियन फ्यामिली हामी चाहिँ कसरी ग्रो हुने भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ एकदम राम्रोसँग बोल्नुभयो। अनि यो समयमा हामीले देख्यौँ मण्डली भनेको एउटा आशा रहेछ क्या। अनि हाम्रो विकास भाइ अनि माया बहिनीलाई उनीहरू प्रेग्नेन्ट भएदेखि हामी निरन्तर इन्करेज गरिरहेका थियौँ। हामी मण्डली छौँ, तपाईँहरू अप्ठ्यारो नसोच्नुहोस्, तपाईँको परिवार पर हुनुहुन्छ, हाम्रो श्रीमतीहरू छन्, हाम्रो बहिनीहरू छन्, हाम्रो दिदीहरू छन्, हामी सबै मिलेर तपाईँलाई चाहिँ उत्साह दिन्छौँ कि तपाईँको मेडिकल ट्रिटमेन्टको फेजदेखि लिएर नै हामी सबै सँगै छौँ, तपाईँहरू आफूलाई एक्लो नसोच्नु भनेर हामीले इन्करेज गरेका थियौँ कि। अनि उहाँहरूलाई पनि प्रार्थनामा एकदम याद गरेका थियौँ। कति दिदीहरूले अनि बहिनीहरूले कस्तो प्रार्थनामा उचालिराख्नु भएको थियो। अनि जब बहिनीको चाहिँ यो डेलिभरीको टाइम सुरु भयो, त्यो वाटर ब्रेक हुँदो रहेछ। अनि वाटर ब्रेक हुँदाखेरि चाहिँ मलाई एउटा एकदम आशाको कुरा क्या, भाइले चाहिँ मण्डलीमा एउटा आशा देखेको रहेछ। अनि भाइले चाहिँ अन्त फोन गरेर भन्यो, दाजु म काममा छु, म यत्तिकै अस्पताल पुग्न अलिक टाइम लाग्छ, अनि चाहिँ तपाईँ गइदिनुहोस् न भनेर उसले चाहिँ एउटा मण्डलीमा के भेटायो, उसले एउटा आशा भेटायो। म नभए पनि मेरो मण्डलीको दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, उहाँहरूले जानुहुन्छ अनि उहाँहरूले चाहिँ ख्याल राख्नुहुन्छ, एउटा आशा भेटायो। अनि मलाई कस्तो एउटा खुसी लाग्यो क्या एउटा कुरा चाहिँ। अनि त्यसपछि अनि परमेश्वरले अनि त्यसपछि मैले माया बहिनीसँग कुरा गरेँ। अनि माया बहिनी भन्नुहुन्छ, दाजु हुन्छ सबै राम्रै छ, म घरमा आएको छु, पास्टर एन्डीहरू पनि आउँदै हुनुहुन्छ, सृजना दिदी सँगै हुनुहुन्छ, नानु सिस्टर पनि सँगै हुनुहुन्छ। बहिनीले के भेटायो? कम्फर्ट भेटायो होइन। मण्डलीमा उस बहिनीले के भेटायो? एउटा कम्फर्ट भेटायो। मण्डलीमा चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा त्यो बहिनीले एउटा कम्फर्ट भेटायो। अनि जब हामी त्यहाँ गयौँ अनि देख्यौँ अनि हामीले भनेको थियौँ, तिमी एउटा यो कार्डहरू बोक है बहिनी, तिमी जाँदैछौ, त्यो कार्ड, त्यो येलो कार्ड भन्ने हुन्छ, त्यो यहाँको चाहिँ डेलिभरीको बेलामा एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो कार्ड बोक, तिम्रो मेडिकल कार्ड बोक, मेक स्योर यु ओके। के भेटायो मण्डलीबाट? एडभाइस भेटायो, सुझाव। अनि यसरी गयौँ। अनि पछि विकास भाइ पनि आयो। अनि विकास भाइ आयो अनि त्यसपछि हामी गयौँ, बहिनीलाई चाहिँ एडमिट गऱ्यो। अनि हामी त्यसपछि भाइमा निरन्तर मेसेजहरू पठाइरहेका थियौँ, हामीले प्रार्थना गर्नु बहिनीलाई चाहिँ अब यहीँभित्र लगेको छ। अनि बहिनीलाई चाहिँ अब चेकअप हुँदैछ, अनि लेबर सुरु भयो, प्रार्थना गरिदिनुहोस् होइन। बहिनीलाई अलिकति गाह्रो भएको छ, प्रार्थना गरिदिनुहोस्। मण्डलीबाट बहिनीले एउटा के भेटायो भन्दाखेरि, भाइले के भेटायो भन्दा एउटा प्रार्थनाको कभर भेटायो। अनि जब हामीलाई देख्यो उसले, अनि बहिनीले पनि देख्यो। अनि मैले बिहान चाहिँ आउँदाखेरि बहिनीको एकचोटि चाहिँ मलाई अनुहार हेर्नु मन लाग्यो, नानीको एकचोटि अनुहार हेर्नु मन लाग्यो। यद्यपि हाम्रो स्केड्युल्सहरू फरक छ, हाम्रो प्लानिङ्सहरू फरक छ, तर हाम्रो स्केड्युलमा फोकस गरेनौँ। अनि तर त्यहाँ गयौँ अनि
त्यसपछि अनि बहिनीले जब मलाई हेऱ्यो, बहिनीले एउटा कस्तो एउटा त्यो हुन्छ नि एउटा सन्तोषको सास दियो क्या। अनि यही कुराहरू चाहिँ आज परमेश्वरले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि एउटा इक्जाम्पल देखेँ, म आफै पनि छक्कै परेँ। कतिपल्ट के हुन्छ भन्दाखेरि हामीले गरिरहेका हुन्छौँ अनि कतिपल्ट चाहिँ हाम्रो कुराहरू हामीले एनालाइज हुन्छ नि, बसेर चाहिँ एउटा चाहिँ सोच्ने, एउटा बसेर चाहिँ म कुन बाटोमा गइरहेको छु, म कस्तो भइरहेको छु, मेरो हिँडाइहरू कस्तो हुँदैछ, अनि त्यो एउटा चाहिँ एनालाइज गर्ने टाइम चाहिँ हामीसँग नहुँदो रहेछ। कतिपल्ट चाहिँ हामी आफ्नै समाजले एउटा कुरा चाहिँ पक्का हो कि हामी आफ्नो समाजको चाहिँ दास हो क्या। हाम्रो अन्डरस्ट्यान्डिङ जे छ नि, हामी त्यसको एउटा स्लेभ हो क्या। हामीले जे बुझ्छौँ हामी जिन्दगीभर त्यसकै चाहिँ मुनिमा त्यसकै मुनिमा चाहिँ हामी गइरहेको हुन्छ। अनि हामीले कतिपल्ट बाइबल सिक्दाखेरि पनि हामीलाई चाहिँ बाइबल सिकाउने चाहिँ गुरुहरूले भन्नुभएको थियो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अ म्यान क्यान नट राइज अप एबभ हिज रिलिजन रे के, अ म्यान क्यान नट राइज अप एबभ हिज नलेज अफ गड के। त्यस कारणले गर्दाखेरि यो छ नि, यो कुरालाई चाहिँ हामीले एकदम पुस गरिराख्नु पर्दो रहेछ, हामीले एनालाइज गरिराख्नु पर्दो रहेछ। हामीभित्रको त्यो जुन एउटा व्यक्तित्व छ, जुन बन्दै गरेको चाहिँ हामीभित्र हुर्कदै गर्नुभएको ख्रिस्ट होइन, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा बसेर चाहिँ एनालाइज गर्नुपर्ने समयहरू आउने रहेछ। अनि मैले चाहिँ यो समयमा चाहिँ मैले त्यही हेरिरहेको थिएँ। अनि मलाई चाहिँ एउटा चाहिँ मैले एनालाइज गरेँ कस्तो ख्रिस्टले हामीभित्र कस्तो मजाले काम गरिराख्नु भएको रहेछ। एउटा क्याम्सीको त्यो एउटा इक्जाम्पल हो, कसरी एउटाले अर्कोलाई इन्करेज गर्ने। अनि सृजना दिदी बिहानै उठेर ब्रेकफास्ट लिएर जानुभएछ। हाम्रो सृजना दिदी के सुशील राईको श्रीमती यहाँ आज आउनु भएको छैन। उहाँहरू आज क्याम्सीको प्रायहरू चाहिँ बहिनीलाई हेर्न जानुभएको छ, रेखदेख गर्नलाई बिजी हुनुहुन्छ, त्यही भएर आउनु भएको छैन। अनि उहाँले चाहिँ बिहानै ब्रेकफास्ट बनाएर ल्याउनु भएको रहेछ। अनि विकास ब्रदरले ब्रेकफास्ट खाएछ। अनि लन्च फेरि नानु सिस्टरले लन्च बनाउनु भएको रहेछ। म सुप तरकारी सबै हुन्छ। अनि फेरि आज सृजना दिदीले भन्नुहुन्थ्यो साँझको खा तिमी चिन्ता नगर भाइ, हामी म बनाउँछु भनेर भन्नुभएको। उहाँ कस्तो त्यो एउटा हुन्छ नि। अनि होइन यस्तो मजाले होइन, यो हो नि त मण्डली होइन, हामीले खोजेको मण्डली यो हो नि त होइन, हामीले खोजेको एउटा छाहारी हो नि होइन, हामीले खोजेको एउटा रिफ्युज हो नि जिन्दगीमा, हाम्रो लाइफमा होइन। हामीलाई लेक्चर दिने, हामीलाई सल्लाह दिने, यो गर है यो राम्रो हुन्छ, अनि यो नगर है यो नराम्रो हुन्छ भन्ने मान्छे धेरै आउँछ होइन। हामीलाई करेक्ट गर्ने, हामीलाई गाइड गर्ने मान्छे धेरै आउँछ नि। सबैलाई फिलोसफी छोड्न त एकदम सजिलो छ नि, सल्लाह दिन त एकदम सजिलो छ नि होइन। तर एक्चुअल यो लाइफ चाहिँ जुन जिएको छौँ हामीले होइन, म तपाईँहरूलाई एकदमै राम्रो आज म एउटा उत्साहको वचन दिन्छु होइन। तपाईँहरूलाई थाहा पनि छैन होला होइन, मैले चाहिँ आज यसो अनि आज मेरो पालो थियो वचनहरू सेयर गर्ने। म यसो सोचेँ प्रभु अनि के वचन सेयर गर्नु त भन्दाखेरि प्रभुले भन्नुभयो आज आफ्नो जीवनलाई फर्केर हेर, आज मण्डलीको चाहिँ जीवनलाई फर्केर हेर्न, एक्चुअली स्टप, आज केही नहेर तैँले पछाडि फर्केर हेर अनि कस्तो भइरहेको छ त्यो एकचोटि हेर त। अनि मैले यो कुरा छक्कै परेँ कि तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँहरूले केही थाहा पनि गर्नुभएको छैन होला, तर तपाईँको एउटा जीवनले चाहिँ हरेकलाई एउटा उत्साह दिइरहेको छ। तपाईँको जीवनले चाहिँ कसैलाई आशा दिइरहेको छ, एउटा छाडी दिइरहेको छ। अनि नेपाल देशदेखि हामी अनि कति पर यहाँ आएका छौँ। अनि कतिले आफ्नो बाबा अनि आमाहरूलाई, दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई एकदम मिस गरिरहेको हुन्छ। त्यो एउटा हार्टमा एउटा इम्प्टिनेस हुन्छ, एउटा खालीपन हामी सबैमा छ। एउटा खाली हो, हामीभित्र ख्रिस्ट हुनुहुन्छ, त्यो एकदम अनन्तको खुसी हामीसँग छँदैछ। तर संसारमा भइकन पनि एउटा यादहरू, एउटा सम्झनाहरू होइन, एउटा चाहिँ जुन त्यो हाम्रो प्राणसँग छुने कुराहरू छ, यी सबै कुराहरू हाम्रो वरिपरि चाहिँ केही न केही कुरा खट्किरहेको हुन्छ। तर जब अनि मण्डली जब अनि त्यो कुरामा इन्भल्भ हुन्छ, जब मण्डली त्यो कुरामा इन्भल्भ हुन्छ, त्यो खालीपनहरू मेटिँदै जाने रहेछ। अनि म आज तपाईँहरूलाई उत्साह दिन चाहन्छु कि तपाईँहरू हरेकले कसै न कसैको खालीपन तपाईँले दूर गर्दै हुनुहुन्छ। तपाईँले एउटालाई भेट्नुहुन्छ, तपाईँले ओ बहिनी के छ जय मसीह भन्छ नि। यो जय मसीह भन्ने वर्डमा कस्तो पावरफुल रहेछ हो जय मसीह भन्ने वर्ड के। जय मसीह भन्यो भने भेट्ने बित्तिकै पनि त्यो जय मसीह भन्ने मान्छेले एउटा ख्रिस्टको चाहिँ एउटा उपस्थिति बोकेर हिँड्दो रहेछ। जब तपाईँले कसैलाई जय मसीह भन्छ तपाईँले याद गर्नुभएको छ, साथीहरू भेट्छौँ हाई हेलो गर्छौँ, तर तपाईँले एकअर्कालाई जय मसीह भन्नुभयो भने एउटा कस्तो कम्फर्ट आउँछ नि एउटा हार्टमा होइन, एउटा कस्तो आनन्द आउँछ क्या जय मसीह भन्दाखेरि। अनि म त्यही भन्न चाहन्छु तपाईँहरूले चाहिँ कसै न कसैको जीवनमा एकदम एउटा इम्पोर्टेन्ट रोलहरू खेलिराख्नु भएको छ। तपाईँको भूमिका चाहिँ कसैको जीवन परिवर्तन गर्ने सिलसिलामा परमेश्वरले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ। आमेन आमेन। अनि यहाँ आज चाहिँ मैले चाहिँ खास हामीले जे गरिरहेका छौँ, हामीले जे कुराहरू अलरेडी गरिरहेका छौँ, अनि त्यही कुरालाई आज म अलिकति चाहिँ स्क्रिप्चरले चाहिँ के भन्दो रहेछ,
हामीले एकले अर्कालाई चाहिँ कसरी व्यवहार गर्नुपर्दो रहेछ। अनि के रहेछ यो कुरा चाहिँ अलिकति वचनमा के लेखिएको छ, किनकि संसारका त्यो 50 टिप्स हाउ टु बी अ गुड म्यान हुन्छ नि, 50 टिप्स हाउ टु बी अ गुड हस्बेन्ड होइन, अनि 50 टिप्स हाउ टु बी अ गुड फ्रेन्ड भनेर धेरै किसिमको बुकहरू होला क्या, धेरै किसिमको चाहिँ मान्छेको एउटा विचारहरू होला। तर आउनुहोस् न अब वचनमा चाहिँ कसरी लेखेको छ कि कसरी चाहिँ हामी एउटा ख्रिस्टको इमेजमा एउटा प्रभु येशूको चरित्रमा हामी कसरी हुर्किने भनेर चाहिँ वचनले चाहिँ के भन्दो रहेछ आज हामी सर हेरौँ है। अनि वचनै हाम्रो सबै थोक वचनै हो, हाम्रो फाउन्डेसन चाहिँ एउटा म तपाईँहरूलाई आज अर्को पनि कुरा भन्न चाहन्छु। अनि हाम्रो जीवन चाहिँ कसैको एउटा फिलोसफीको उपज होइन। हाम्रो जीवन चाहिँ कुनै मान्छेले चाहिँ एउटा गरिदिएको चाहिँ गुड वर्क्सको उपज होइन, किनकि हाम्रो फाउन्डेसन्स चाहिँ केमा हुनुपर्छ, हामी विश्वासी हो। मान्छेको फाउन्डेसन्स कसैको प्रिन्सिपलमा हुन्छ, कसैले चाहिँ अब एरिस्टोटलमा विश्वास गर्ला होइन, अनि कसैले चाहिँ अब गौतम बुद्धमा विश्वास गर्ला, अनि कसैले चाहिँ अब केसमै पनि विश्वास नगर्ला, तर उसले आफैमा विश्वासै गरिरहेको हुन्छ फेरि। अनि हरेक मान्छेको लाइफको फाउन्डेसन्स अलग अलग हुन्छ। कसैको फाउन्डेसन्स चाहिँ पैसा हुन्छ, कसैको फाउन्डेसन्स चाहिँ यो हरेक मान्छेको फाउन्डेसन संसारमा चाहिँ जीवनको फाउन्डेसन्स अलग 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 कुरामा फाउन्डेसन्स हुने गर्छ। हरेक यो फाउन्डेसन्स चाहिँ एउटा हुन्छ, एउटा के भन्छ यसलाई अब विश्वास भन्छ नि, मान्छेले एउटा प्रिन्सिपल एउटा मोरल त्यो चाहिँ सबैले बोकेर हिँडेको हुन्छ कि। अनि हाम्रो विश्वासीको फाउन्डेसन्स चाहिँ हाम्रो चाहिँ वर्ड अफ गड हुनुपर्छ। आमेन। हाम्रो चाहिँ हामीलाई करेक्ट गर्ने अनि एउटा यो हाम्रो ट्र्याक जसरी गाडीको ट्र्याक हुन्छ नि, एउटा ट्र्याक यो अर्को ट्र्याक यो ट्र्याकबाट यो गाडी हिँड्ने अनि यो ट्र्याकबाट अर्को गाडी हिँड्ने भन्ने हुन्छ। अनि हाम्रो विश्वासीको जीवनको ट्र्याक चाहिँ वचन हो। वचन चाहिँ हाम्रो के हो, ट्र्याक हो। यसले चाहिँ हामीलाई गाइड गर्छ कि यहाँदेखि यहाँ जाने, अनि यहाँदेखि यसरी लेफ्ट टर्न दिने, राइट टर्न दिने। हाम्रो जीवन गाइड चाहिँ वचनले गर्ने गर्छ। अनि आज म अर्को कुरा पनि के थप्न चाहन्छु भने कतिपल्ट चाहिँ हामी विश्वासीहरू एकदमै पाठा हुन्छौँ क्या, एकदमै स्मार्ट हुन्छौँ। अनि हामीले के गर्छौँ भने पवित्र आत्मा र वचन हुन्छ नि, हामी दुइटा अलग अलग बनाइदिन्छौँ क्या। अनि पवित्र आत्मा र वचनलाई नै हामी जुदाइदिन्छौँ क्या। त्यो कसरी भन्दाखेरि कतिपल्ट चाहिँ पवित्र आत्माले चाहिँ के नयाँ कामहरू गर्दै गर्नुभएको हुन्छ हाम्रो जीवनबाट होइन, हाम्रो मण्डलीबाट। अनि कतिपल्ट चाहिँ तर हामीले चाहिँ नयाँ कामहरू चाहिँ परमेश्वरले चाहिँ गर्नु खोज्नु भएको हुन्छ। तर अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि वचनहरू चेरिपिक गर्छौँ, मन परेको वचनहरू हुन्छ नि त्यसलाई आफ्नै हिसाबले चाहिँ ट्रान्सलेट गर्छौँ अनि उल्टा गर्छौँ। अनि त्यसपछि अनि आत्माले जे कुरा गर्न खोजिरहेको हुन्छ कतिपल्ट, अन्त मैले अघि पनि भनेको थिएँ हाम्रो समझले चाहिँ हामीलाई रोक्छ क्या, हाम्रो समझले चाहिँ हामीलाई रोक्छ, हाम्रो अन्डरस्ट्यान्डिङले चाहिँ हामीलाई रोक्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ वचनमा आधारित भएर चाहिँ पवित्र आत्माको अगुवाईमा चाहिँ हामीले चाहिँ वचनहरू जिउनुपर्ने हुन्छ। आमेन। यो चाहिँ केही कुराहरू छ। अनि मैले चाहिँ तपाईँहरूको सामुन्ने आज लिएर आएको छु। यो चाहिँ मैले चाहिँ सुनाउने मात्र होइन क्या, मैले यो पढेर तपाईँहरूलाई सुनाउने मात्र होइन। यो भन्दै गर्दाखेरि यो वचनहरूले मलाई पनि घोचिरहेको हुन्छ पछाडिबाट। यो वचन चाहिँ हामी सबै मिलेर छलफल गरौँ न, वचनमा के रहेछ हेरौँ। किनकि एउटाले यहाँ बसेर चाहिँ 10-15 मिनट बोलेर चाहिँ एउटा चाहिँ त्यो बोल्ने मात्रै होइन कि। यो वचन मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि यो वचन तपाईँहरूलाई भन्दा मलाई बढी चाहिँ मलाई पनि हुन्छ कि। यो चाहिँ म धार्मिक भएर पुरै यहाँ बसेर यस्तो भनेर चाहिँ एकदम धार्मिकता एकदम त्यो गरेको चाहिँ होइन। वचनमा के लेखेको रहेछ सँगै हेरौँ न मिलेर भन्ने एउटा कुरो है। अनि वचनमा लेखिएको छ मत्ती 25:40 लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ भनेर वचनमा लेखिएको छ। मत्ती 25:40 भेटाउनु भयो। Matthew 25:40। साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ भनेर प्रभुले भन्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि अब हाम्रो एक्सन्सहरू अनि हाम्रो चाहिँ व्यवहारहरू हुन्छ नि, अनि हामीले एकअर्कामा गरेको व्यवहारहरू चाहिँ हामीले चाहिँ त्यो ख्रिस्टमा गरेको व्यवहार हुन्छ। वचनमा त्यही लेखेको छ नि होइन। अनि त्यही लेखेको छ वचनमा। अनि हामीले यदि कसैलाई चाहिँ कोही तिर्खाएर आएको छ भने हामीले 1 गिलास पानी पनि दियौँ भने त्यो पानी हामीले चाहिँ ख्रिस्टलाई दिए सरह नै हुन्छ भनेर भनेको छ। हामीले एकले अर्कोलाई अप्ठ्यारोमा पर्दाखेरि 1 बल सुप हामीले तातो गरेर दियौँ भने त्यो सुप चाहिँ हामीले ख्रिस्टलाई नै चाहिँ दिए बराबर हुन्छ भनेर चाहिँ वचनले भनेको छ। सो यस कारणले गर्दाखेरि हामीले एकले अर्कालाई चाहिँ व्यवहार गर्दाखेरि कस्तो व्यवहार गर्दैछौँ, हामी चाहिँ उनीहरूलाई चाहिँ के रूपमा लिँदैछौँ, एउटा भोजको रूपमा पो लिँदैछौँ कि
होइन। अनि तिक्तताले भरिएर उनीहरूप्रति चाहिँ हाम्रो व्यवहारहरू अलिकति बायस पो हुँदैछ कि। अनि कतिपल्ट चाहिँ हामीले एकले अर्कालाई नबुझेर चाहिँ हामीले चाहिँ अलिकति चाहिँ मिसअन्डरस्ट्यान्डिङको सिचुएसन पो भइरहेको छ कि भन्ने कुराहरू छ। अनि यो कुराहरू हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन आउँछ। अनि मैले पछिल्ला केही समयहरूमा धेरै कुराहरू सिकेको छु। मान्छे सधैँ चाहिँ सफलताबाट अनि मान्छेले सधैँ एकदम सही काम गरेर मात्र सिक्छ भन्ने हुँदैन। मान्छे ट्राई गर्छ, लड्छ, मान्छे ट्राई गर्छ, लड्छ, अनि फेरि उठ्छ, मान्छे ट्राई गर्छ अनि लड्छ अनि लड्छ अनि लड्छ, तर एक न एकपल्ट उठ्छ। त्यो मान्छेले एक न एकपल्ट चाहिँ सिक्छ क्या। अनि यो कुराहरूमा चाहिँ मेरो लाइफमा पनि प्र्याक्टिकली कतिपल्ट यो कुराहरू भएको छ। अनि ख्रिस्टले यो वचनले अहिले मलाई पनि बोल्दै हुनुहुन्छ कि तिमीले अर्काप्रति जे बिहेभ गर्दैछौ त्यो बिहेभ तिमीले मलाई नै गर्दैछौ भनेर ख्रिस्टले मलाई भन्दै हुनुहुन्छ। अनि मसँग केही पनि छैन, मैले त्यो स्ट्राटेजिकल केही पनि ल्याएको छैन, तर भसहरू मात्रै हेरौँ, तपाईँले चाहिँ भेटाउनु भयो भने सँगै पढौँ। अनि लेवीको 19:11 लेखिएको छ। लेवीको 19:11 यो हामीले एकले अर्कालाई गर्ने व्यवहारहरू। लेवीको 19:11 लेखिएको छ, तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु भनेर भनेको छ यहाँनिर। यो भनेको तिमीहरूले चोरी नगर्नु भनेको छ, छली नगर्नु, एक अर्कासित झुट नबोल्नु भनेर भनेको छ। अनि म एउटा कुरा चाहिँ यहाँ तपाईँहरूले पनि सुनिराख्नु भएको होला, मैले पनि कतिपल्ट सुनेको छु। यो झुटसँग सम्बन्धित कुराहरूमा चाहिँ कतिपल्ट चाहिँ हाम्रो सिचुएसन आउँछ कि हामीले चाहिँ झुट बोल्नुपर्ने हुन्छ कि। तर मेरो फेजमा पनि यहाँ अस्ट्रेलियामा आइसकेपछि पनि कतिपल्ट मैले तपाईँले झुट बोल्नु पऱ्यो, झुट बोल्नु भयो भनेर त्यस्तो त्यो आफूलाई त्यो कन्डेम चाहिँ कसैलाई पनि गरेको होइन, किनकि एउटा न एउटा फेजमा अब संसार त्यस्तै छ, हामी कतिपल्ट चाहिँ अल्झिन्छौँ। तर मेरो एक्सपिरियन्स तपाईँहरूलाई भन्दैछु कि। अनि मेरो 2-3 चोटि चाहिँ मलाई कस्तो भयो भने झुट कहिलेकाहीँ हामी सत्य बोल्दाखेरि एकछिन हामी समस्यामा पर्छौँ होला क्या, सायद समस्यामा पर्छौँ होला, तर फ्याक्ट नै बोल्यो भने पनि त्योभन्दा चाहिँ बेसी कम्फर्ट चाहिँ हामीलाई नै हुन्छ क्या। अप्ठ्यारो चाहिँ नहुने रहेछ, सर्टेन टाइममा गएर त्यो चाहिँ त्यो जुन इजिनेस छ नि त्यो चाहिँ हटेर जाने रहेछ क्या। अनि यो कुरा चाहिँ एउटा भन्छ नि, एउटा झुटलाई ठिक गर्नलाई चाहिँ हामीले 100वटा झुट बोल्नुपर्छ भनेर भन्छ नि होइन, एउटा झुट लुकाउनलाई 100वटा झुट बोल्नुपर्ने भन्ने हुन्छ। अनि हाम्रो प्रयास चाहिँ झुट म नै बोल्छु, हामी कतिपल्ट त्यस्तो समस्यामा पर्छौँ, हामी सबै झुट बोल्नुपर्ने कन्डिसन आउँछ क्या। तर हाम्रो प्रयास चाहिँ कस्तो हुनुपर्छ भनेदेखि झुट नबोल्ने। हाम्रो चाहिँ गोल भनेको एकदम पर्फेक्सनतिर हुनुपर्ने हुन्छ क्या। म धर्मी, म राइचियस भनेर भनेको होइन है, त्यस्तो चाहिँ मनमा नलिनु होला है। हामी सबै केही न केही कुरामा चाहिँ हामी दोषी छौँ, पापमा छौँ। तर यहाँ भनेको चाहिँ हामीले विश्वासीमा चाहिँ एकले अर्कालाई चाहिँ व्यवहार गर्दाखेरि हामी चाहिँ झुट बोल्नु हुँदैन। आमेन। किनकि हामीमा एउटा विश्वासको सम्बन्ध हुनुपर्छ नि। कति बेला चाहिँ हामीलाई विश्वास गरेर कति मनको कुरा खोलेर भन्छ, मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ, मलाई यस्तो भएको छ, गाह्रो भएको छ है, प्रार्थना गर्दैनौँ भनेर उसले हामीलाई विश्वासले भनेको हुन्छ नि त। अनि हामीमा एउटा विश्वासको त्यो ठाउँ चाहिँ हुनुपर्छ विश्वासी भइसकेपछि के। तपाईँले झुट बोल्नुहुन्छ अनि तपाईँमा चाहिँ तपाईँले चाहिँ गोसिपिङ गर्नुहुन्छ अनि एउटा कुरा लगाएर तपाईँले अर्कोलाई लगाइदिनुहुन्छ भने अनि त्यो मान्छेले तपाईँलाई कसरी त्यो प्रार्थनाको विषयहरू दिने कि, तपाईँमाथि भरोसा चाहिँ कसरी गर्ने कि। मैले अस्ति नै तपाईँहरूलाई याद छ, तपाईँले अस्ति नै वचन बाँड्ने क्रममा पनि भनेको थिएँ, हाम्रो चरित्र त्यति बेला निर्माण हुन्छ जति बेला चाहिँ हामीले पाप गर्ने मौका पाउँदै गर्दाखेरि पनि हामीले पाप गरेनौँ भने चाहिँ त्यतिखेर हाम्रो एउटा चरित्र बनिरहेको हुन्छ। अनि त्यो चरित्रमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ अगाडि लानुहुन्छ। अनि त्यही कुराहरू हो। अनि हामीले चाहिँ एउटा चाहिँ हामी जब झुट बोल्दैनौँ अनि यसको फल पनि हाम्रो जीवनमा देखिन्छ, किनकि हामीलाई एकले अर्कालाई विश्वास गर्छन् अनि प्रार्थना गरिदिनुहोस् दाइ, मेरो यो समस्याहरू यो परेको छ भन्छन् होइन। अनि तपाईँलाई समस्या लिएर आउँछन्। त्यो एउटा मण्डलीको चाहिँ एउटा चाहिँ मण्डलीको लागि चाहिँ एकदम यो एउटा फ्रुटफुल हुन्छ यो कुराले। अनि यूहन्ना 13:34 हामी हेर्नेछौँ। यूहन्ना 13:34 भनेको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भनेर भनेको छ। प्रेम गर भनेर भनेको छ। अनि तिमीहरूले एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु। ख्रिस्टले हामीसँग कस्तो प्रेम गर्नुभयो त? ख्रिस्टले हामीसँग कस्तो प्रेम गर्नुभयो त? ख्रिस्टले हामीसँग कस्तो प्रेम गर्नुभयो भनेदेखि हामी पापी हुँदाखेरि, हामी फिल्दी हुँदाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ क्रुसमा चाहिँ टाँगिएर मर्नुभयो।
अनि तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँले चाहिँ त्यो मैले अस्ति एउटा रिसेन्ट आर्टिकल्सहरू हेर्दै थिएँ इभन, अनि त्यसमा लेखिएको थियो ख्राइस्टलाई चाहिँ कोर्रा अनि ठुकाई अनि चोटहरू मात्र होइन, क्रुस मात्र होइन कि उहाँलाई चाहिँ अरू धेरै यातनाहरू दिएको थियो। उहाँलाई चाहिँ अरू धेरै चाहिँ त्यो मोलेस्टेसनको कुराहरू हुन्छ, ती सबै कुराहरू चाहिँ ख्रिस्टले चाहिँ हाम्रो निम्ति लिनुभएको थियो। एउटा आगापे प्रेम थियो नि त्यो हामीले जुन उहाँले गर्नुभएको थियो, निस्वार्थ प्रेम थियो। ख्रिस्टले हामीलाई त्यस्तो प्रेम गर्नुभएको थियो भने हामीले पनि एकअर्कालाई चाहिँ निस्वार्थ प्रेम गर्नुपर्छ भनेर चाहिँ यहाँ ख्रिस्टले भन्नुभएको छ। अनि त्यसकै यौना 13:35 यदि हामीले अगाडि हेर्ने भने 34 लेखिएको छ, म एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर भनेर 34 भन्नुभएको छ। भने 35 भन्नुभएको छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ भनेर भन्नुभएको छ, होइन। अनि एउटा चरित्रहरू हुन्छ नि, अनि देख्छौँ कतिपल्ट चाहिँ विभिन्न रातो लुगा लगाएर अनि बाटोमा चाहिँ अनि तिमीहरूले सेवाई गर्न पाउँदैनौ, अनि तिमीहरूले चाहिँ सँगैको कार्यक्रमहरू गर्न पाउँदैनौ, अनि तिमीहरू चाहिँ यस्तो फेटा बाँधेर तिमीहरू चाहिँ यस्तो गरेर चाहिँ बसेर चाहिँ ल तिमीहरूलाई सङ्गति पनि गर्दिनौ, तिमीहरूलाई सँगै कार्यक्रम पनि गर्न दिनौ, तिमीहरू यहाँबाट निस्केर जाऊ, हामी तिमीहरूलाई चाहिँ एकदम तिमीहरूको पाद्रीहरूलाई पनि हामी घृणा गर्छौँ भनेर हामी बुझ्छौँ नि, होइन। त्यो चाहिँ के हो त, त्यो चाहिँ उनीहरू चाहिँ एउटा कुनै एउटा हिन्दू सङ्घको एउटा केहीको चाहिँ मान्छे रहेछ भनेर हामी बुझ्छौँ नि, होइन। एउटा चिनारी हुन्छ क्या व्यवहारको, हामीले गर्ने एक्सन्सको एउटा चिनारीहरू हुन्छ। अनि यहाँ भनेको छ तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू चाहिँ मेरा चेला हो भनेर चाहिँ प्रभुले भन्नुभएको छ। यदि हामीले साँच्चै प्रेम गर्न जान्यो भने चाहिँ हामीले चाहिँ एउटा हाम्रो जीवनबाट एउटा प्रेमको जुन ज्योति छ त्यो हाम्रो जीवनबाट चम्किन सक्यो भने चाहिँ मानिसहरूले के बुझ्छन् भन्दाखेरि तिमीहरू ख्रिस्टका चेला हो भनेर बुझ्छ, तिमीहरू प्रभु येशूको चेला भनेर बुझ्छ। किनकि मान्छेले सबैलाई थाहा छ, होइन, जिजस इज लभ, लभ गड इज लभ, लभ लभ, होइन, सबैले बुझ्छन्। अनि ख्रिस्टले यो चाहिँ एउटा अचम्मको टेस्टिमनी हो कि हामी क्रिस्चियन्सहरूको निम्ति। अनि अस्ति सामान सार्ने बेलामा हो कि के गर्ने बेलामा चाहिँ एउटा बहिनी होइन अस्ति दुईवटा बहिनीहरू भेट भएको थियो। अनि त्यो बहिनीहरूले भन्यो, अनि उनीहरूलाई चाहिँ क्रिस्चियन्सहरूले चाहिँ विभिन्न समयमा परिस्थितिमा उनीहरूले हेल्प गरेको रहेछ क्या। अनि तर त्यो बहिनीहरू चाहिँ फेरि क्रिस्चियनहरू थिएन। अनि त्यो बहिनीहरू मबाट आयो, अनि त्यसपछि कुराकानी भयो। अनि त्यो बहिनीले भन्यो जाने बेलामा भनेको थियो क्या, तर दाइ उनीहरूले चाहिँ मसँग चाहिँ बस्नुन्जेलसम्म अनि क्रिस्चियन्सहरू यस्तो, अनि क्रिस्चियन्सहरू यस्तो, अनि यस्तो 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 भनेर भनेको भने त्यो नेगेटिभ कुराहरू सुनै गरेको बहिनीहरूले। अनि तर छुट्टिने बेलामा त्यो बहिनीले एउटा गजबले एउटा कुरा के भने, तर दाइ क्रिस्चियन्सहरू है कस्तो माया चाहिँ कस्तो एकदम मायालु हुन्छ है, कस्तो माया गर्छ कि क्रिस्चियन्सहरूले, निस्वार्थ माया गर्छ, केही पनि खोज्दैन, माया गर्ने चाहिँ। मैले अस्ति नै त्यो दिदीको चाहिँ मैले बुढा भेटेको थिएँ, त्यो दिदीको बुढा पनि त्यस्तै थियो, अनि आज तपाईँसँग भेटेँ तपाईँ पनि त्यस्तै हुनुहुन्छ है। तर क्रिस्चियनहरू चाहिँ माया गर्नु चाहिँ एकदम जान्ने क्रिस्चियन्सहरूले भनेर चाहिँ कस्तो मजाले त्यो बहिनीहरूले चाहिँ एउटा टेस्टिमनी चाहिँ भनेर गयो कि। अनि कस्तो त्यो एउटा चाहिँ अनि उनीहरूले चाहिँ के बुझ्यो भन्दाखेरि क्रिस्चियन्सहरूले चाहिँ माया गर्न चाहिँ जानेको हुन्छ है। क्रिस्चियन्सहरूले एक्लै अर्कोलाई चाहिँ केयरिङ चाहिँ गर्छ है, उनीहरूले भोको चाहिँ कोही नै हुँदैन है भन्ने एउटा कुरो चाहिँ हामीले बुझ्यौँ नि। अनि अस्ति नै एकजनाले भन्नुभएको थियो, वचन बाँड्ने बेलामा भएको थियो उहाँले, अनि हामीले चाहिँ के अरे अल्लाहको नाम पे दे दे भन्ने भेट्छौँ, होइन। हामीले चाहिँ अब महादेवको नाम पे दे दे, होइन, रामको नाम पे दे दे भन्ने भेट्छौँ। तर तपाईँहरूले कहिले भेट्नु भएको छ जिजसको नाम पे दे दे भनेर भन्नुहुन्थ्यो कि हाम्रो याद आयो मलाई, हाम्रो नेपालको चाहिँ एकजना पास्टरले भन्नुहुन्थ्यो कि किनकि क्रिस्चियन्सहरूले भिख माग्नुपर्ने अवस्थै आउँदैन कि। क्रिस्चियन्सहरूले यदि एउटा ख्रिस्टको प्रेम बुझेको छ भने एकअर्काको खाँचो टार्ने, एकअर्कालाई पुर्याउने, कोही नाङ्गो छ भने लुगा दिने, कोही भोको छ भने खाना दिने, त्यो प्रेम त हामीले जानेका हुन्छौँ नि, होइन, जानेका हुन्छौँ। अन्त त्यही भएर अन्त एउटा चाहिँ चिनारी पनि रहेछ कि क्रिस्चियन्सहरूले चाहिँ, होइन, हुन त छन् अब त्यो हामीले अब तर यहाँ पनि कति होमलेस मान्छेहरू भेटिन्छ, होइन। तर एउटा चाहिँ ख्रिस्टको प्रेमको कुरा गर्ने हो भने चाहिँ ख्रिस्टको प्रेममा हुनेहरूले चाहिँ एकले अर्कालाई प्रेम गर्न जानेको हुन्छ भनेर चाहिँ त्यो कुरा चाहिँ यहाँ चाहिँ अगाडि आएको छ, यो वचनले त्यही भन्छ। अनि रोमीको 12:10 हेरौँ न। रोमीको 12:10 लेखिएको छ, सँगै पढौँ। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भनेर भनेको छ।
मलाई यो वचन एकदम छुन्छ। अनि यो वचनले भन्छ आफूलाई भन्दा बढी अरूलाई आदर गर, एकाअर्कासँग चाहिँ भातृप्रेममा रह भनेर भनेको छ। अनि हामीमा चाहिँ अनि यसमै यसमै तल एउटा अर्को पनि पद छ एकैछिन। एफिसी 5:21 पनि हेरौँ न। एफिसी 5:21 मा लेखिएको छ ख्रिस्टको श्रद्धामा एकअर्काको अधीनमा बस भनेर भनेको छ। यहाँ भनेको छ है, यहाँ भनेको छ हामीले जहिले पनि, अनि वचनमा अरू ठाउँहरूमा पनि लेखिएको छ, वचनमा जहिले पनि हामीले आफूलाई भन्दा आफूले चाहिँ अरूलाई चाहिँ आफूभन्दा श्रेष्ठ सम्झिनुपर्छ, अनि आफूले अरूलाई आदर गर्नुपर्छ, अनि श्रद्धा गर्नुपर्छ, अनि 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 अधीनमा रहनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ हामीले वचनहरूमा हेर्न सक्छौँ। यो चाहिँ हाम्रो चाहिँ एउटा क्रिस्चियन जीवनको एउटा फाउन्डेसन हो। एउटा क्रिस्चियन जीवनको एउटा चरित्र हुन्छ नि, एउटा क्रिस्चियनको चरित्रको चाहिँ एउटा फाउन्डेसन कुराहरू चाहिँ म यो वचनहरूलाई देख्दछु। किनकि जब हामीले एक्लै अर्कालाई आदर गर्न थाल्छौँ, जब हामीले एक्लै अर्कालाई चाहिँ मन नपरे पनि एउटा चाहिँ ख्रिस्ट जब बिचमा हुनुहुन्छ, उहाँले गरेको कुराहरू अहिले हामीलाई तत्कालै मन नपरे तापनि जब हामी सुनिबस्छौँ होइन, अनि त्यो वचनहरूले अनि उहाँले भन्नुभएको कुराहरूले अनि उहाँले दिनुभएको सुझावहरूले चाहिँ एउटा समय आउँछ कि त्यसले चाहिँ हाम्रो जीवनमा एउटा फ्रुट फुलाउँछ, एउटा चाहिँ फल फलाउँछ त्यो सल्लाहहरूले, सुझावहरूले। अनि कतिपल्ट चाहिँ हामी सुन्न सिक्नुपर्छ। हामी चाहिँ मेरो पनि कमजोरी छ, दिदीले मलाई भनेको भने गर्नुहुन्छ, सुन लिसन लिसन भाइ लिसन भन्नुहुन्छ दिदीले होइन। हामीले त सुन्न सक्नुपर्छ, हामीले एक्लै अर्कालाई चाहिँ सुन्न सक्नुपर्छ। हामी कतिपल्ट के हुन्छ भनेदेखि बोलिसकेकै हुँदैन होइन, अनि कतिपल्ट चाहिँ हामीले चाहिँ वचन दिन चाहिँ डाइलेक्ट हान्न चाहिँ हाम्रो एकदम हतार हुन्छ। स्पेसली चाहिँ स्क्रिप्चर खोजेर हान्न हामी एकदम सिपालु हुन्छौँ। अनि यो स्क्रिप्चर खोजेर हान्ने चिज एकदम डेन्जरस चिज हो है। अनि यसले चाहिँ हामीलाई कसैले पनि भलाइ गर्दैन। एउटा कुरा चाहिँ तपाईँहरू एकदम म प्रष्ट भनिदिन्छु, मेरो प्र्याक्टिकल कुरा है, म प्र्याक्टिकल कुरा भन्छु, धेरै त्यो स्पिरिचुअल एकदम थियोलोजिकल कुराहरू नगरौँ। हामीले एउटा कुरा चाहिँ एकदम सिक्नुपर्छ आज। यदि हामीले त्यो वचन बुझेको छैन भने त्यो वचनको चाहिँ एउटा त्यो घुँयत्रो बनाएर गुलेली बनाएर हामीले एउटाले अर्कोलाई चाहिँ कहिले पनि हान्नु हुँदैन। किनकि त्यो वचन जब त हाम्रो जीवनबाट निस्किन्छ नि, त्यो वचनले एकदम खाल्टो बनाइदिन्छ, एकदम ठुलो चोट लगाइदिन्छ यदि वचन बुझेको छैन भने। अनि कतिपल्ट चाहिँ यदि पवित्र आत्माको अगुवाई हुँदैन भने होइन, जबरजस्ती कसैलाई इन्करेज गर्न नखोजौँ, स्क्रिप्चर जबरजस्ती खोजेर चाहिँ हान्न त्यो नगर्नु। यदि चाहिँ त्यो हामी जब आफ्नो हामी इच्छाबाट गर्छौँ नि, कहिलेकाहीँ रङ टाइममा हुने इन्करेजमेन्टले एकदम डिस्करेज गर्छ मान्छेहरूलाई। यो कुराहरू चाहिँ हामी एकदम पवित्र आत्माको अगुवाईमा साँच्चै पवित्र आत्माले चाहिँ तपाईँलाई कोही मान्छेको निम्ति प्रार्थना गर्दाखेरि बोल्नुभएको छ अनि उहाँको निम्ति केही भन्नुभएको छ भने चाहिँ तपाईँहरू गर्नुहोस्, वचन चलाउनुहोस्। अनि यो मैले पनि सिकेको कुरा हो, किन कतिपल्ट मलाई पनि कतिचोटि चोटहरू लागेको छ र मैले पनि कतिपल्ट अरूलाई पनि चोटहरू पुर्याएको छु। अनि यो कुरा चाहिँ एकदम हामीले सिक्नुपर्छ। अनि हामीले चाहिँ बरु झगडा हुन्छ, मुटाव हुन्छ, मनमुटाव हुन्छ भने एउटा जेनरल टक हुन्छ नि होइन, एज अ दाजुभाइ होइन, एज अ दिदीभाइ, एज अ भाइ बहिनी हुन्छ नि, जेनरल टक गर्दाखेरि केही पनि भएन। हामी सबै स्पिरिचुअलै हुनुपर्छ भन्ने छैन नि होइन। हामी कहिलेकाहीँ एउटा सिम्पल एज अ कुराकानी पनि गर्न सक्छौँ। अनि यो कुरामा चाहिँ हामी एकदमै एज अ मण्डली हामी चाहिँ कुरामा चाहिँ एकदमै हामी चाहिँ अगाडि बढौँ, यो कुरा चाहिँ अझै बुझौँ कि हामी स्क्रिप्चर सकेसम्म चाहिँ एक्लै अर्कालाई स्क्रिप्चरको स्वरहरू चाहिँ एकअर्कालाई युज नगरौँ। किनकि जब पनि हाम्रो जीवनबाट चाहिँ केही कुराहरू निस्किनुपर्छ, वर्डहरू निस्किन्छ, हामीले बोलेको वर्डहरूले, हाम्रो बोलेको बोलीहरूले चाहिँ कसैलाई इन्करेजमेन्ट मिलेको होस्, केही बनेको होस् क्या, हामीले फुल गर्दाखेरि केही एउटा फुलहरू फुलेको होस्। अनि तर हामीले बोलेको वचनले चाहिँ कसैलाई चाहिँ चोट नपुगोस्, यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। अनि मैले त्यो भिडियो ल्याउँछु भनेको थिएँ, आज अलि हतार भयो, मैले ल्याउनै पाइनँ। तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, आइकियाले एउटा रिसर्च गरेको छ। आइकिया ब्रान्ड थाहा छ नि है सबैलाई। आइकियाले एउटा रिसर्च गरेको छ, उसले चाहिँ 2टा प्लान्टहरू राखेको छ क्या। एउटा चाहिँ प्लान्टमा चाहिँ स्कुलहरूमा त्यो उसले चाहिँ खास त्यो एन्टी बुलिङ हुन्छ नि, एन्टी बुलिङ क्याम्पेनमा उसले त्यो भिडियो बनाएको रहेछ क्या, एकदम राम्रो भिडियो बनाएको छ। अनि त्यो चाहिँ 2टा प्लान्टहरू छ, अनि एउटा त्यो प्लान्ट चाहिँ उसले स्कुलहरूमा लगेको छ, बच्चाहरूलाई एकदम बुली हुन्छ नि बच्चाहरू, अनि त्यो हुने ठाउँमा लगेर चाहिँ उसले चाहिँ एउटा प्लान्टमा चाहिँ खर्चहरू गर्नलाई कि त्यो प्लान्टलाई चाहिँ गाली मात्रै दिएको छ क्या, गाली मात्रै दिएको छ। अनि अर्को स्कुलको त्यही स्कुलको अर्को कुनामा चाहिँ ब्लेस दिस प्लान्ट भनेर लेखेको छ, अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ ब्लेस मात्रै गर्छ क्या। सो आई थिङ्क सर्टेन टाइमको आई थिङ्क अ विक हो समथिङ तिनीहरूले त्यो प्लान्ट चाहिँ राखेको छ होइन। अनि जुन प्लान्टमा खर्च गरेको छ नि, गाली गरेको छ, युआर युजलेस, युआर अग्ली भनेर जुन प्लान्टलाई बुली गरेको छ नि, त्यो यो भिडियो युट्युबमा छ है, तपाईँले हेर्न सक्नुहुन्छ, मजाले मैले ल्याउन भुलेँ। अनि त्यो प्लान्ट चाहिँ मरेको छ नि, एकदम ओइलाएर त्यो प्लान्ट मरेर गएको छ। अनि अर्को जुन प्लान्टमा जुन त्यो ब्लेस गरेको छ नि, त्यो प्लान्ट चाहिँ कस्तो चिल्लो भएर कस्तो मजाले चाहिँ फुलेर गएको छ।
अनि वचनमा लेख्छ नि हाम्रो जीवनमा चाहिँ जीवन र मृत्युको शक्ति छ भनेर भन्छ नि। अनि त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई अनि म आफैलाई पनि यो कुरा भनेर उत्साह दिन चाहन्छु कि हाम्रो बोल्ने बोलीहरूले चाहिँ कसैको जीवन बनोस् अनि कसैलाई उत्साह मिलोस्, त्यस्तो किसिमकोहरू चाहिँ बोली बोलौँ न। अनि अझ हामी अब अगाडि बढ्दै जान्छौँ। अनि यहाँ लेखिएको छ रोमी 14:13 हेर्नेछौँ हामी। रोमी 14:13 हेर्नेछौँ। भेटायौँ? किसान भाइ पढ्दै। यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिले नराख्ने अठोट गरौँ। यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पर्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ। यो कुरामा चाहिँ मलाई चाहिँ के कुरा एउटा एकदम जेन्युनली फिल भएको कुरा के छ भनेदेखि हामी हप्ताको 1 दिन भेट्छौँ कोही होइन, हामी हप्ताको कोही 1-2 दिन भेट्छौँ, कोही हामी हप्ताको 3 दिन भेट्छौँ र कोही हामी सँगै बस्छौँ क्या। अनि यहाँ चाहिँ के छ भनेदेखि कसैको पर्सनल लाइफमा के भइरहेको छ हामीलाई थाहा हुँदैन होइन। वाट द्याट पर्सन इज गोइङ थ्रु, उसको चाहिँ लाइफले उसलाई के भइरहेको छ अनि उसको दिमागमा के कुराहरूको ब्याटल भइरहेको छ हामीलाई आफ्नो सङ्घर्ष मात्रै थाहा हुन्छ क्या। अनि तर हाम्रो एउटा कसैको जीवनमा चाहिँ के सङ्घर्ष भइरहेको छ त्यो चाहिँ हामीलाई चाहिँ थाहा हुँदैन। अनि मैले त्यही भनेको थिएँ, कहिलेकाहीँ चाहिँ हामीले चाहिँ एकले अर्कालाई चाहिँ बुझ्न सक्नुपर्छ, त्यही भएर हामी सङ्गतिमा आउनुपर्छ। हामी जब हामी सङ्गतिमा आउँछौँ एकले अर्कालाई नजिकबाट चिन्न पाउँछौँ। अनि यो मान्छेको समस्या के भइरहेको छ अनि यो मान्छेको लाइफमा चाहिँ के प्रब्लम छ थाहा हुन्छ क्या हामीलाई। अनि यो मान्छेसँग चाहिँ कसरी बोल्ने, यो मान्छेलाई चाहिँ के कुरा दिँदाखेरि यो मान्छे चाहिँ उत्साह हुन्छ। सङ्गतिको एकदम ठुलो चाहिँ एउटा चाहिँ के भन्छ, एउटा चाहिँ फल असर भनौँ न, एउटा राइट वर्ड मैले भेटाइनँ, त्यो चाहिँ सङ्गतिको त्यो राइट वर्ड चाहिँ हामी एकअर्काको नजिक हुन्छौँ, हामी भित्र एउटा बन्डिङ बन्छ कि के समस्या भइरहेको छ, यो मान्छेलाई चाहिँ म कसरी उत्साह गर्न सक्छु, यो मान्छेलाई चाहिँ म के विषयमा प्रार्थना गर्न सक्छु, के गर्दाखेरि यो मान्छेले चाहिँ कम्फर्ट भेट्टाउँछ। एउटा चाहिँ त्यो हामीले चाहिँ एकअर्काप्रति चाहिँ यो भलाइ गर्ने चाहिँ जुन चाहना हुन्छ नि सङ्गतिबाट चाहिँ हामीमा बढ्दै आउँछ। यो चाहिँ मेरो आफ्नो पर्सनल लाइफमा पनि मैले एकदम सिकेको कुरा हो। अनि सुरुमा मलाई कसैको पनि मतलब हुन्थेन, तर जब सङ्गतिहरूमा आउनु थाल्यो, सङ्गतिहरू जोड्नु थाल्यो अनि उसको लाइफमा के भइरहेको छ अनि कतिपल्ट प्रभुले सपनामा देखाउनुहुन्छ। अनि आज पनि एकदम सपना देखाउनु भएको थियो, भन्न त मिलेन है, तर अनि प्रभुले कतिपल्ट उसको लाइफमा के भइरहेको छ अनि कतिपल्ट हस्बेन्ड वाइफको बिचमा पनि फाइट भएको हुँदो रहेछ। अनि जब हामी प्रार्थना गर्छौँ नि अनि परमेश्वरले हामीलाई विश्वास गर्नु हुँदो रहेछ कि मान्छेले प्रार्थना गर्छ अनि यसको लाइफमा चाहिँ यो भइरहेको छ भनेर उसको बारेमा चाहिँ परमेश्वरले हामीलाई देखाइदिनुहुन्छ। अनि कतिपल्ट अनि उहाँहरूको लागि प्रार्थना गर्दाखेरि चाहिँ अन्त यो कुराहरू सर्ट आउट हुँदै जान्छ। अनि हामी चाहिँ मैले अघि त्यही भन्दै थिएँ, मैले के भन्दै थिएँ भनेदेखि हामीले हप्ताको 1 दिन कोही भेट्छौँ, कोही 1-2 दिन भेट्छौँ, तर हामीलाई चाहिँ मान्छेहरूको जज गर्न चाहिँ हामीलाई एकदम सजिलो हुन्छ क्या। अनि तर उसको लाइफमा के गरिरहेको छ त्यो चाहिँ हामीलाई थाहा पनि हुँदैन। कतिपल्ट चाहिँ हामीले बाहिर एउटा आउटर कभरिङहरू देख्छौँ कि उसको लाइफमा यो भइरहेको छ अनि यसले त यस्तो गर्दैछ, तर किन त्यो गरिरहेको छ त, के भयो त्यो मान्छेलाई। कोही मान्छे सपोज एउटा इक्जाम्पल, एउटा भाइ एकदम सङ्गतिमा आउने भाइ हरायो अनि त्यो भाइ अचानक अब हामीले एउटा चाहिँ भट्टीमा भेट्यौँ, त्यो भाइले चाहिँ आफ्नो बियर लिएर खाँदै हिँडेको छ, यो भाइले चाहिँ यस्तो खत्तम भयो, बिग्रियो, खत्तम भयो भन्नपट्टि मात्रै हामी बेसी चाहिँ एउटा टेन्डेन्सी हुन्छ क्या। मैले कसैलाई कन्डेम गरेको होइन, मेरो पनि टेन्डेन्सी त्यही नै हुन्छ क्या। एज अ कमन सेन्स एज अ जेनरल चाहिँ हेर्दाखेरि चाहिँ टेन्डेन्सी के हुन्छ भनेदेखि जज गर्ने चाहिँ हाम्रो चाहिँ एकदम त्यो हुन्छ। तर हामी ख्रिस्टको प्रेममा जब हामी हुर्कदै जान्छौँ, जब हामी बढ्दै जान्छौँ अनि त्यो भाइलाई जज गर्नुको साटो त्यो भाइसँग बसेर हुन्छ नि, भाइ चाहिँ अनि के छ तिम्रो लाइफमा, के भइरहेको छ अनि हाउ क्यान आई प्रे फर यु, किन तिमीलाई यस्तो भयो, अनि यही कुराहरू यो वचनले चाहिँ हामीलाई भन्दैछ। यसै कारण एउटाले अर्कोलाई अब इन्साफ नगरौँ भनेर भनेको छ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा, बाधा आउने कुरा चाहिँ कहिले नराख्ने अठोट गरौँ भन्छ। अनि कतिपल्ट चाहिँ हाम्रो आफ्नै सोचाइहरूले चाहिँ कसैको आत्मिक वृद्धिमा अनि कसैको चाहिँ ख्रिस्टसँगको हिँडाइमा बाधा पो परिरहेको छ कि कहिले मेरो बिहेभले गर्दाखेरि चाहिँ उसको चाहिँ मैले बोल्ने रुखो बोलीले, मेरो गर्ने व्यवहारहरूले चाहिँ कतिपल्ट चाहिँ उसको चाहिँ हृदयमा ठेस लागेको छ कि अनि म कतै बाधा त भएको छैन कसैको वृद्धिमा। अनि त्यो कुरा चाहिँ हामीले एनालाइज चाहिँ एकदम गर्नुपर्छ। हामीले चाहिँ बरु आशिषित हुनुपर्छ। हामी कसैको लागि आशिष हुनुपर्छ। हामी ख्रिस्टको छोराछोरी भइसकेपछि हामी कसैको निम्ति बाधा हुन सक्दैनौँ।
हामी कसैको निम्ति बाधा होइन, कसैको आत्मिक वृद्धिको निम्ति, कसैको आशिषको निम्ति, कसैको खुसीको निम्ति हामी बाधा हुनु हुँदैन। पवित्र आत्माले भन्दै गर्नुभएको छ, हामी चाहिँ यदि साँच्चै हामीले सक्छौँ भने बरु उसको बाटोको हिँडाइहरू हामीबाट नभए पनि यदि उसलाई केही समस्या परिरहेको छ भने त्यो समस्या हामीले हटाइदिने चाहिँ एउटा इच्छा गर्नुपर्छ। त्यो भित्र हामीमा एउटा करेज हुनुपर्छ, एउटा उत्साह हुनुपर्छ। हामी देख्दैछौँ कि पियुष भाइको लाइफमा चाहिँ यो कुराले एकदम प्रब्लम भइरहेको छ, उसलाई एकदमै अप्ठ्यारो भइरहेको छ। अनि हामी देख्दैछौँ अनि हाम्रो यान भाइको लाइफमा चाहिँ यो कुराले एकदम स्ट्रगल गरेको छ। हामी हेरेर मात्रै बस्ने हो त? हामी हेरेर मात्रै बस्ने भने हामी र अनि अरू संसारको अरू मान्छेहरूमा के फरक भयो र? हामी हेरेर मात्रै बस्ने होइन, केही पनि गर्न सक्दैनौँ भने गएर उसको हात समातेर हामीले प्रार्थना गर्न सक्नुपर्छ। केही पनि गर्न सक्दैनौँ भने हामीले उसलाई गएर हक गरेर भाइ तिमीलाई प्रभुले प्रेम गर्नुहुन्छ भनेर भन्नु सक्नुपर्छ क्या। हामीले चाहिँ एउटा विश्वासीको जीवनमा यो कुरा मेरो लाइफमा धेरै भएको छ। जब हामी चाहिँ सिर्जना जब बाबुलाई पेटमा बोकिरहेको थियो त्यतिखेर हामीलाई कति समस्याहरू भएको थियो। सिर्जना बाबु अनि जन्मिसकेपछि पनि हामीलाई कति समस्याहरू भएको थियो, कति माइन्ड ब्याटलहरू भएको थियो, कति फाइनेन्सियल क्राइसिसहरू भएको थियो, कति मेन्टल ब्याटल पनि भइरहेको थियो। त्यतिखेर चाहिँ एउटा चाहिँ मेरो आशिष हो मेरो लागि चाहिँ मण्डलीको चाहिँ अगुवा, मण्डलीको चाहिँ भाइ बहिनी, मण्डलीको दिदीहरूले कस्तो कम्फर्ट गर्नुभयो, हामीसँग आउनुहुन्छ, बोल्नुहुन्छ अनि मिठो बोल्नुहुन्छ, कस्तो कम्फर्ट लाग्छ क्या। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि हाम्रो जीवन चाहिँ सधैँ चाहिँ एकअर्काको समस्याहरू सर्ट आउट गर्नपट्टि चाहिँ हामी चाहिँ लाग्नुपर्छ। बरु समस्या बढाउने होइन, हामीले चाहिँ समस्या घटाउनपट्टि लाग्नुपर्छ। समस्या देखाउने होइन, हामीले समस्याको समाधान दिनुपर्छ। जब हामीले एउटा कुरा चाहिँ कसैलाई समस्याहरू चाहिँ हामी पोइन्ट आउट गर्छौँ भने समस्याको सोल्युसन पनि हामीले उनीहरूलाई दिनुपर्छ। अनि त्यसैले अनि म प्रार्थना गर्छु प्रभु, साँच्चै यो रोमीको 14:13मा भनिएको चाहिँ प्रभु हामी सबैको जीवन परमेश्वर पिता प्रभु लोड हामी एकअर्काको त्यो बाधाहरू, एकअर्काको त्यो ठेस लाग्ने कुराहरू परमेश्वर पिता हामी देखेको खण्डमा प्रभु हामीले एकला अर्कालाई हटाउने त्यो बाधाहरू हटाउने हामीलाई मन दिनुहोस्, ताकि हाम्रो जीवन प्रभु एकअर्काको निम्ति आशिष बनेको होस्। त्यस्तै हेर्नेछौँ रोमीको 15:7 पनि हेर्नेछौँ हामी। रोमीको 15:7मा लेखिएको छ, यसकारण परमेश्वरका महिमाको निम्ति ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नु भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई ग्रहण गर भनेर भनेको छ। हामीले एउटालाई अर्कोले ग्रहण गर्नुपर्छ। यो एउटा ग्रहण गर्नुपर्छ भन्ने यो वर्ड छ नि। अनि हामीले चाहिँ जब चाहिँ हामीले हेर्नेछौँ अनि तर परमेश्वरले चाहिँ अनि जब हामी ख्रिस्टमा छौँ अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँको चाहिँ सन्तान हुने अधिकार दिनुभएको छ। अनि एउटा वचनमा लेखिएको छ उहाँले हामीलाई एडप्ट गर्नुभयो भनेर लेखेको छ, ग्रहण गर्नुभएको छ। ग्रहण गर्नुभएको छ भन्ने वर्ड चाहिँ कस्तो रहेछ भनेदेखि यसको डिप मिनिङ चाहिँ हामीले खोज्दै जाने भने अनि त्यसमा चाहिँ जति पनि त्यो मान्छेको ऋणहरू छ, जति पनि त्यो मान्छेको चाहिँ उसले चाहिँ तिर्नुपर्ने, कसैलाई चाहिँ बुझाउनु पर्ने केही कुराहरू छ भनेदेखि जब हामीले ग्रहण गर्छौँ भनेदेखि त्यो सबै कुराहरू चुक्ता गरिदिएर ख्रिस्टले जब हामीलाई ग्रहण गर्नुभएको छ अनि हाम्रो सबै त्यो पापको तमस्सुहरू रद्द गर्नुभएको छ अनि वचनमा पनि भनेको छ नि होइन। अनि त्यसको सबै त्यो डेप्टहरू चाहिँ परमेश्वरले चाहिँ तिर्दिनु भएको छ भने जस्तै जब हामीले एक्लै अर्कालाई ग्रहण गर्छौँ नि, एक्लै अर्कालाई ग्रहण चाहिँ गर्नु भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जब हामीले एक्लै अर्कालाई ग्रहण गर्छौँ भनेदेखि अनि हामीले चाहिँ उसको चाहिँ धार्मिकता, उसको चाहिँ गुडनेस अनि उसको चाहिँ स्ट्रेन्थ मात्र होइन कि उसमा केही कमजोरी छ भनेदेखि उसको कमजोरीलाई पनि हामीले ग्रहण गर्न सक्नुपर्छ। जब हामीले उसको कमजोरीलाई ग्रहण गर्न सक्दैनौँ भनेदेखि हामी एकदम के भन्छ हामी हिपोक्रिट्सहरू। हामीले कसैको कमजोरीलाई चाहिँ हामीले ग्रहण गर्न सक्नुपर्छ। यदि तपाईँलाई थाहा छ कोही मान्छे रिसाउँछ भनेदेखि यो मान्छे रिसाउँछ, यो मान्छेसँग चाहिँ यो मान्छे चाहिँ मेरो होइन भनेर भन्नु हुँदैन। जब थाहा छ हामी कोही पापमा छ भनेदेखि होइन हाम्रो छ भनेदेखि यो मान्छे पापमा छ यो मेरो होइन भनेर भन्नु चाहिँ हामी चाहिँ मिल्दैन। हामीले चाहिँ एकले अर्कालाई जसरी ख्रिस्टले हामीले ग्रहण गर्नुभएको छ हामीले एकले अर्कालाई ग्रहण गर्न सक्नुपर्छ। उसको चाहिँ राम्रो कुराहरू मात्र होइन, उसको नराम्रो कुरालाई पनि हामीले चाहिँ त्यो अहिले लिएर उसको निम्ति प्रार्थना गर्ने हो, उसको निम्ति चाहिँ प्रभुसँग चाहिँ हार गुहार गर्ने हो, उसलाई हामीले चाहिँ उत्साह दिने हो। अनि पवित्र आत्माको शक्तिमा त्यो मान्छे चाहिँ एक दिन चाहिँ ट्रान्सफर्म हुन्छ। अनि हामीले एकले अर्कालाई ग्रहण गर्नुपर्छ। एउटाको बानी हामीले किनकि हामी फरक बानी छौँ। हामी यहाँ घरभित्र जति पनि मान्छेहरू छ हामी सबैको आफ्नो बानी छ, सबको आफ्नो थिङ्किङ प्याटर्न छ अनि सबको आफ्नो चाहिँ लाइफ स्टाइलहरू छ, एटिट्युडहरू छ। अनि जब हामीले एक्लै अर्कालाई ग्रहण गर्दैनौँ भने त हामीभित्र एकता नै आउँदैन, त एउटा युनिटी नै हुँदैन। जब हामीले एक्लै अर्कालाई ख्रिस्टमा जब हामीले ग्रहण गर्छौँ
अनि हाम्रो सबैको एउटा म्युचुअल चाहिँ एउटा चाहिँ एग्रिमेन्ट के हुन्छ त क्राइस्ट हुन्छ आमेन। अनि हामीले एकले अर्कालाई चाहिँ ग्रहण गर्न सक्नुपर्छ। यही कुरालाई मैले भने हामी जब चाहिँ हामी बिचको चाहिँ सेन्टर चाहिँ क्राइस्ट हुनुहुन्छ अनि हामी बिचमा एउटा एकताको कुराहरू आउँछ। यही कुरालाई चाहिँ पहिलो कोरिन्थी 1:10 पनि यो कुरालाई चाहिँ अलिक क्लियरमा भनेको छ। पहिलो कोरिन्थी 1:10 हेर्नेछौँ। पियुष भाइ पहिलो कोरिन्थी 1:10 पढ्दैौ न। मलाई थाहा छ तिमी कम्प्युटरमा छौ तर तिमी पढ्दैौ। सक्नु लाग्यो यसपछि म एउटा दुईवटा मात्रै वचन हेर्छु अनि प्रार्थनामा जान्छौँ हामी। आमेन। यहाँ भनेको छ भाइ हो हाम्रा प्रभु येशू ख्रिस्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कामा सहमत हो र तिमीहरूको माझमा केही फुट नहोस् तर तिमीहरू एकै मन र एकै विचारका हो भनेर भनेको छ। यो चाहिँ पावलले कोरिन्थको मण्डलीमा भनेको छ जहाँ चाहिँ धेरै किसिमको विभाजनहरू अनि फुटको अनि आत्माले त्यहाँ धेरै काम गरिरहेको बेलामा चाहिँ अनि पावलले चाहिँ यसरी चाहिँ पवित्र आत्माले भरिएर चाहिँ यी वचनहरू चाहिँ रिलिज गरेका छन्। त्यस्तै गलाती 5:13 हामी हेर्नेछौँ। गलाती 5:13 चाहिँ म स्मुथली अब अगाडि बढ्दैछु। यहाँ लेखिएको छ भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन भनेर भनेको छ। अनि यो कुराहरू हेर्दैछौँ हामीमा एउटा फ्रिडम छ नि त होइन। हामीलाई फ्रिडम छ। वी डोन्ट ओ एनिथिङ टु एनी वान। हामीले एकले अर्कालाई केही दिनु पनि छैन एकले अर्कालाई केही दिनु पनि छैन अनि हामीले एकले अर्कालाई सुन्न पर्ने केही कारण पनि छैन नि त होइन। कसैले चाहिँ यति लामो कुराहरू भन्छ अनि त्यो सुनेर बसिराख्नु पर्ने एउटा कारण पनि छैन। अनि तर पनि हामी चाहिँ जब हामी ख्रिस्टमा छौँ अनि यो कुराहरू चाहिँ के हुन्छ भनेदेखि हाम्रो भएको फ्रिडम्सहरू हामीले पापमय स्वभावमा चाहिँ युज नगरेर अनि एउटा स्वस्फूर्त भन्छ त्यसलाई अनि त्यसलाई चाहिँ आफै भित्रदेखि नै चाहिँ तर हामीले एकले अर्कालाई जब चाहिँ हामीले चाहिँ सबमिट गरिरहेका हुन्छौँ जब हामीले एकले चाहिँ एकअर्कालाई चाहिँ आफूले चाहिँ एकअर्काको अधीनमा जब हामीले एकले अर्कालाई एउटा चाहिँ धार्मिकताको समर्पण जब हामीले गरिरहेका हुन्छौँ होइन अनि त्यो खास हामीले जे पनि गर्न सक्छौँ नि हामी सङ्गठन नआएर हामी चाहिँ उतातिर हामी आफ्नै सांसारिक कुराहरू पनि हामी बिजी भएर बसिराख्न सक्छौँ होइन। तर हामीले के चुज गरेका छौँ तर हामीले के रोजेका छौँ भन्दाखेरि हामीले रोजेका छौँ कि यो स्वतन्त्रतालाई चाहिँ हामीले चाहिँ पापमय स्वभावमा चाहिँ युज नगरेर हामीले एकले अर्काको भलाइको निम्ति चाहिँ जुन यो फ्रिडम छ हामीले युज गरेका छौँ क्या आमेन। अनि यो कुरा चाहिँ हामी सबैको जीवनबाट चाहिँ लागू भएको छ अनि म प्रार्थना गर्छु अनि यो वचनहरू अझ हाम्रो जीवनमा अझ बढी देहधारी भएर चाहिँ हामी हाम्रो जीवनबाट अझै चाहिँ प्रभुले काम गर्न सक्नुभएको होस्। अनि एफिसी 4:2 लेखिएको छ सारा दीनता नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर भनेर भनेको छ। अनि एफिसी 4:32 लेखिएको छ जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो भनेर भनेको छ। कतिपल्ट डिफ्रेन्सेसहरू आउँछ अनि कतिपल्ट चाहिँ हाम्रो थियोलोजिकल अन्डरस्ट्यान्डिङहरू अनि हाम्रो फिजिकल अन्डरस्ट्यान्डिङहरू अनि हाम्रो चाहिँ बुझाइअनुसार हाम्रो क्षमताअनुसार हामी एकले अर्कामा चाहिँ कतिपल्ट डिफ्रेन्सेसहरू आउँछ हामी बिचमा चाहिँ तर पनि हामी एकअर्काप्रति चाहिँ एउटा कोमल मनको हुन अनि दयालु मनको हुन एकदम जरुरी छ। अनि किनकि हामी ख्रिस्टमा एक छौँ। अनि अर्को कलसीमा हेर्नेछौँ एउटाले कलसी 3:13 हेर्नेछौँ। कलसी 3:13 लेखिएको छ एउटाले अर्कालाई सहने गर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर्ने गर जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ भनेर कलसी 3:13 लेखिएको छ। यी वचनहरू भनेर म आज अझ धेरै वचनहरू छ अनि तर आज हामीले कुरा गर्नुपर्ने कुराहरू पनि छ अरू धेरै कुराहरू छ। अनि म तपाईँहरूलाई चाहिँ अझ एउटा वचन पढ्न चाहन्छु। पहिलो पत्रुस 4:19 हामी हेर्नेछौँ। पहिलो पत्रुस 4:9 त्यहाँ लेखेको छ बिना गनगनले एउटाले अर्काको अतिथि सत्कार गर भनेर भनेको छ। जब हामीले एकले अर्कालाई चाहिँ
स्वीकार गरिरहेका हुन्छौँ, जब हामीले एकले अर्कालाई चाहिँ ग्रहण गरिरहेका हुन्छौँ, त्यो बेला चाहिँ हाम्रो जीवनबाट गनगन भन्ने कुराहरू चाहिँ हटेर गएको हुनुपर्छ। हामीले एउटाले अर्कोलाई बोझको रूपमा लिने होइन कि एउटाले अर्कालाई चाहिँ एउटा चाहिँ आशिषको रूपमा चाहिँ हामीले दिनुपर्छ। जब हामीले एउटाले चाहिँ अर्कोलाई बोझको रूपमा लिन्छौँ अनि त्यसपछि चाहिँ अन्त हाम्रो चाहिँ प्रेम चाहिँ गनगनमा चाहिँ बदलिरहेको हुन्छ। अनि यही भनेर अनि अर्को पहिलो पत्रुस 5:5 यो चाहिँ लास्ट भर्स हो। अनि पहिलो पत्रुस 5:5 लेखिएको छ, त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर लेखिएको छ। अनि यो त हामीले चाहिँ हामीभन्दा पाकाहरूको सल्लाह लिनुपर्छ। अनि पाकाहरूले पनि आफूभन्दा चाहिँ सानाहरूलाई चाहिँ प्रेममा चाहिँ हुर्कन सिकाउनुपर्छ भन्ने कुराहरू छ। अनि यसरी नै धेरै वचनहरू छन् यहाँ, अनि जसले चाहिँ हामीलाई चाहिँ स्क्रिप्सन हामी खोज्न सक्छौँ होइन, समय भएको बेलामा हामी पढ्न सक्छौँ। त्यहाँ धेरै रेफरेन्सहरू छ, धेरै वचनहरू छ जसले चाहिँ हामीलाई चाहिँ हामी ख्रिस्ट भइसकेपछि एकले अर्काप्रति कसरी व्यवहार गर्ने भन्ने कुरा चाहिँ हामीलाई वचनहरूले चाहिँ सिकाइरहेको छ। अनि यहाँ प्रेमको कुराहरू हुँदै गर्दाखेरि मलाई केही कुराहरू चाहिँ थप्नु मन लाग्यो। अनि वचनमा धेरैपल्ट प्रेमको कुराहरू हुन्छ। अनि प्रेम त यो पनि हो कि मैले जब मेरो छोराले केही गल्ती गर्छ अनि मेरो छोरालाई चाहिँ म एक लगाउँछु, त्यो पनि त मेरो प्रेम नै हो नि होइन। अनि मेरो श्रीमतीले कहिलेकाहीँ सोच्नु नभ्याउँदाखेरि होइन यसरी गर भनेर चाहिँ मैले उसलाई हप्काउनु पनि त्यो पनि त एउटा प्रेम त हो नि होइन। अनि प्रेमको पनि डिफ्रेन्ट फर्महरू हुन्छ। अनि म्याथ्यूले हाम्रो एउटा साथी छ म्याथ्यू भन्ने, अनि म्याथ्यूले हरेकचोटि चाहिँ टफ लभ भन्ने गर्छ क्या। म्याथ्यू युजेस दिस वर्ड लभ, टफ लभ भन्छ क्या उसले, टफ लभ। अनि मैले टफ लभको बारेमा चाहिँ त्यही हेर्दै थिएँ, अनि त्यसमा पनि लेखिएको छ। अनि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ, अनि प्रभुले चाहिँ उहाँको धार्मिकतामा हामीलाई अघि बढ्नको निम्ति चाहिँ परमेश्वरले कतिपल्ट चाहिँ हामीलाई करेक्ट गर्नुहुन्छ, किनकि परमेश्वर त्यो मान्छेलाई करेक्ट गर्नुहुन्छ जो मान्छेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ होइन। अनि यो कुराहरू पनि छ। अनि मत्ती 7:13-14 पनि हामी हेर्नेछौँ। मत्ती 7:13-14 चाहिँ साँघुरो ढोकाबाट पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन् भनेर भनेको छ। अनि त्यसै हिब्रूको 12:9-11 अनि हिब्रूको 12:5-6 पनि भनेको छ। अनि यसो भन्छ, अनि कतिपल्ट चाहिँ परमेश्वरले चाहिँ लभ कम्स विथ वार्निङ, लभ कम्स विथ रिब्युक। अनि जब चाहिँ हाम्रा चाहिँ अग्रजहरूले, अनि जब हामीभन्दा बुझेका मानिसहरूले चाहिँ जब हामीलाई केही कुराहरू चाहिँ कतिपल्ट चाहिँ तपाईँहरूलाई केही कुरा भन्नुहुन्छ भने होइन, त्यो पनि एउटा प्रेमको एउटा चाहिँ पार्ट हो। अनि किनकि देखिरहेको छ मण्डलीहरूमा कतिपल्ट चाहिँ मलाई अस्ति परमेश्वरले एउटा एकदम शक्तिमा केही कुराहरू बोल्नु भएको थियो। अनि परमेश्वर भन्दै हुनुहुन्थ्यो मण्डलीमा अहिले चाहिँ दुईवटा जेनेरेसन खराब भएको छ। मण्डलीमा दुईवटा जेनेरेसन्स हुन्छ, एउटा चाहिँ फादर जेनेरेसन्स हुन्छ अनि एउटा सन जेनेरेसन्स हुन्छ। एउटा चाहिँ अगुवाहरूको एउटा चाहिँ जेनेरेसन छ, त्यो चाहिँ पाकोहरूको चाहिँ एउटा जेनेरेसन छ, अनि अर्को चाहिँ जवानहरूको चाहिँ एउटा जेनेरेसन छ। यो दुईवटा जेनेरेसन चाहिँ हरेक मण्डलीहरूमा छ, नेपालको मण्डलीहरूमा पनि भएको छ। अनि कतिपल्ट चाहिँ कस्तो हुन्छ भने अनि सिनियर्सहरू चाहिँ बुझाएकोहरूले चाहिँ उनीहरू चाहिँ आफ्नो एक्सपिरियन्सको कुराहरूलाई चाहिँ अगाडि सारेर उहाँहरूले चाहिँ जीवन भोगाइबाट चाहिँ उहाँहरूले चाहिँ कतिपल्ट चाहिँ कुराहरू चाहिँ मण्डलीमा चाहिँ त्यो शिक्षाको रूपमा चाहिँ ल्याउनुहुन्छ। अनि तर यो कुरा पनि साँचो हो कि जवानहरूमा पनि परमेश्वरले एउटा पवित्र आत्माले अन्तिमको दिनहरूमा एकदम शक्तिशाली रूपमा काम गर्नुभएको छ। उहाँले चाहिँ अगमबानी बोल्ने अनि प्रकाशको आत्माहरू हुन्छ नि, जवानहरूलाई पनि चङ्गामा युज गर्ने कुराहरू चाहिँ भइरहेको छ। अनि तर यो बिचमा चाहिँ कस्तो भइरहेको छ, एउटा डिभिजनको कुराहरू आएको छ कि। अनि एउटा फादर जेनेरेसन्स अनि एउटा सन जेनेरेसन्समा एउटा चाहिँ विभाजनको कुराहरू आएको छ। अनि यो विभाजनले चाहिँ कहिले पनि मण्डलीलाई भलो गर्दैन, कुनै पनि मण्डलीलाई चाहिँ यो कुराहरूले कहिले पनि भलो गर्दैन। अनि यहाँ चाहिँ के हुन्छ भनेदेखि मैले यो वचनमा चाहिँ यो कुराहरू सँगसँगै चाहिँ म चाहिँ यो कुराहरूलाई जोड्न चाहन्छु। अनि यो कुरामा चाहिँ के छ भनेदेखि कतिपल्ट चाहिँ जेनेरेसन्स ग्यापको कुराहरू हुन्छ, अन्डरस्ट्यान्डिङ कुराहरू हुन्छ, थियोलोजिकल डिफ्रेन्सेसहरू हुन्छ। अनि हामीले एकले अर्कालाई कसरी व्यवहार गर्ने भन्ने कुरामा एकदम यो समसामयिक छ। अनि हामीले चाहिँ जब जवानहरूले चाहिँ
अनि जब फादर एउटा चाहिँ सन्स जेनेरेसनले जब फादर्सहरूलाई चाहिँ जब चाहिँ एउटा चाहिँ रिस्पेक्टको एउटा अनरको एउटा चाहिँ जब त्यो हाम्रो हेराइ हुन्छ अनि फादर्सहरूले पनि जब छोराछोरीहरूप्रति सन्स जेनेरेसन्समा चाहिँ एउटा चाहिँ प्रेमको अनि एउटा चाहिँ एउटा करेक्सन्सको अनि एउटा चाहिँ ह्युमिलिटीको त्यो कुराहरू चाहिँ हामी एकअर्कामा चाहिँ हामी चाहिँ एक भएर हिँड्यो भने अनि त्यो मण्डलीमा चाहिँ एउटा परमेश्वरको प्रेम चाहिँ एकदम मजाले बग्ने हुन्छ। अनि यो चाहिँ हामीले चाहिँ कहिलेकाहीँ अब अनि फादर्सहरूले पनि कहिलेकाहीँ चाहिँ अगुवाहरूले अनि हाम्रो बुवाहरूले अनि हाम्रो दाजुहरूले कहिलेकाहीँ केही कुराहरू अहिले हामीलाई चाहिँ हामीलाई भन्नुभएको छ भने अनि हामीमा चाहिँ त्यो अघि मैले त्यो वचनमा भनेको थिएँ कि हामीले चाहिँ सुन्न सक्ने चाहिँ हामी हुनुपर्छ। अनि यो कुरा चाहिँ म भित्र पनि एकदम लागु हुन्छ। म सुन्न एकदम कमजोर छु, मलाई बोल्न बेसी मनपर्छ। अनि त्यो चाहिँ हामीले सुन्न सिक्नुपर्छ। अनि बुवाहरूले पनि अनि त्यसपछि छोराछोरीहरूको चाहिँ कुराहरू छ नि गुनासोहरू चाहिँ सोध्ने अनि एकअर्काप्रति चाहिँ ग्याप जति हुन्छ नि जुन बाउ र छोराभित्र जति ग्याप हुन्छ त्यति नै बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ्स अनि डिस्टेन्सहरू बढ्दै जान्छ क्या। अनि म चाहन्छु साँच्चै तपाईँहरूलाई म आज एउटा उत्साह दिन चाहन्छु। जवानहरू हुनुहुन्छ अनि मलाई थाहा छैन तपाईँहरूको ब्याकग्राउन्ड कस्तो छ, तपाईँहरूले चाहिँ नेपालमा चाहिँ कस्तो माहौलमा चाहिँ तपाईँहरूले चाहिँ मण्डलीमा चाहिँ प्रभु चिन्नुभयो, तपाईँहरूले के सिक्नुभयो। म तपाईँहरूलाई उत्साह दिन्छु। जवानहरू आफ्नो अगुवा अनि आफ्नो दाजु आफ्नो पास्टर नियामा सिनियर दाईहरूसँग तपाईँ टाढा नहुनुहोस्। सक्नुहुन्छ, टाइम छ, बोलाउनुहोस्। कफी खानु दाई आउनुहोस्, चिया खानु दाई आउनुहोस्, खाना खानु आउनुहोस् दाई भनेर बोलाउनु। अनि जवान दाईहरू पनि अनि तर हामी दाईहरू पनि अनि पाकाहरूले पनि आफूसँग टाइम भएको बेलामा चाहिँ सानो भाइ बहिनीहरूसँग चाहिँ समय बिताउन सकेको एकदमै राम्रो हो। किनकि यो एकदम बढ्दैछ, यो समस्या एकदम बढ्दैछ। हाम्रो मण्डली मात्र होइन, धेरै मण्डलीमा चाहिँ फादर र सनहरूमा एकदम चाहिँ डिस्टेन्सहरू आउँदैछ। अनि यो कुराले मण्डलीलाई भलो गर्दैन, यो कुराले चाहिँ कहिले पनि केही पनि कुराहरू हुँदैन। अनि यो चाहिँ एकले अर्कालाई कसरी ट्रिट गर्ने भन्ने कुराहरूमा चाहिँ म तपाईँहरूलाई एउटा उत्साह दिन चाहन्छु। अनि मलाई परमेश्वरले जे बोल्नुभयो म त्यो कुराहरू मैले बनाएर भनेको होइन, यो कुरा मलाई एकदम स्ट्रङली कन्भिक्सन भएर यो कुरा तपाईँलाई भन्दैछु। हामी बिचमा डिस्टेन्स छ, त्यो डिस्टेन्स चाहिँ मेटिनुपर्छ येशू प्रभुको नाममा। अनि आउनुहोस् हामी एउटा छोटो प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता प्रभु लोड पवित्र आत्मा। तपाईँ कति खुसी हुनुहुन्छ परमेश्वर पिता कि तपाईँको सानो मण्डली प्रभु जहाँ थोरै मेम्बर्सहरू छन् जो चाहिँ तपाईँको साँचो तपाईँको मुहार हेर्नको निम्ति प्रभु एकदम भोको छन् प्रभु। उनीहरू संसारको तारिफ, संसारको चाहिँ परमेश्वर पिता वाह उनीहरूले केही पनि कुराहरूको चाह गरेको छैन प्रभु, उनीहरूले तपाईँको मुहारको चाह गरेको छ परमेश्वर पिता प्रभु। अनि परमेश्वर पिता प्रभु तपाईँ साँच्चै प्रभु यो मण्डलीदेखि एकदम खुसी हुनुहुन्छ प्रभु। मण्डलीमा जुन प्रेम प्रभु, जुन सद्भाव, एकअर्काप्रति उत्साहको जुन कुराहरू छ प्रभु, तपाईँ साँच्चै एकदम खुसी हुनुभएको छ प्रभु। तपाईँको आत्माले आज बोल्दै गर्नुभएको थियो प्रभु। तर तपाईँ चाहनुहुन्छ परमेश्वर पिता यतिले मात्र होइन प्रभु, तपाईँले यो मण्डलीलाई अनि हामी हरेकलाई प्रभु तपाईँको प्रेममा अझ हुर्कदै गरेको, अझै बढेको अनि एउटा बलियो एउटा पाको प्रभु प्रेममा एउटा मच्योर प्रभु छोराछोरी भएको तपाईँले देख्न चाहनुभएको छ परमेश्वर पिता। अनि आज प्रभु कति कुराहरू परमेश्वर पिता प्रभु तपाईँले हामीसँग यो वचनद्वारा बोल्नुभएको छ प्रभु। मान्छेको सोचाइ होइन परमेश्वर पिता पवित्र आत्मा, तर तपाईँले जुन वचनहरू प्रभु यो प्रभु पदहरू दिनुभएको छ प्रभु योबाट हामीले सुनेका छौँ प्रभु। अनि एकले अर्कालाई प्रभु कसरी व्यवहार गर्ने कुराहरू प्रभु आज हामीले सुनेका छौँ प्रभु। साँच्चै प्रभु हामीमा प्रभु एउटा फर्गिभनेसको मन दिनुहोस् प्रभु, हामीमा प्रभु एउटा समर्पणको मन दिनुहोस् प्रभु लोड। प्रभु हामीले एकले अर्कालाई प्रभु प्रेममा उत्साह गर्ने मन दिनुहोस् प्रभु लोड। प्रभु धन्यवाद भएको होस् परमेश्वर पिता प्रभु लोड। साँच्चै प्रभु यी वचनहरू प्रभु हाम्रो जीवनमा देहधारी हुन सकेको होस् प्रभु लोड। साँच्चै परमेश्वर पिता प्रभु हाम्रो जीवन प्रभु एकअर्काको निम्ति प्रभु बोझ होइन प्रभु, हाम्रो जीवन एकअर्काको निम्ति परमेश्वर पिता आशिष हुन सकेको होस्। पवित्र आत्मा तपाईँ आज हामीसँग बोल्नुहोस्, दिनदिनै बोल्नुहोस् पवित्र आत्मा। अनि देखाउनुहोस् परमेश्वर पिता प्रभु कि कसरी प्रभु हामीले एउटाले अर्कोको बोझ हामी हटाउन सक्छौँ प्रभु। एउटाको मनमा लागेको खिल परमेश्वर पिता हामी कसरी परमेश्वर पिता प्रभु हामी हराउन सक्छौँ परमेश्वर पिता। कसलाई प्रार्थनाको खाँचो छ प्रभु अनि के प्रार्थनाको खाँचो छ परमेश्वर पिता, त्यो कुराहरू पनि प्रभु हामीलाई जान्ने मन दिनुहोस् प्रभु। हामीलाई सङ्गतिमा प्रभु अनि प्रभु हामीलाई प्रभु प्रेममा प्रभु हामीलाई अघि बढ्न सिकाउनुहोस् परमेश्वर पिता प्रभु। हामीले एकले अर्कालाई ग्रहण गर्न सिकाउनुहोस् परमेश्वर पिता प्रभु लोड। अनि एकले अर्कालाई जज गर्ने होइन परमेश्वर पिता प्रभु, तर एकले अर्कालाई परमेश्वर पिता उनीहरूको समस्याहरू बुझ्ने परमेश्वर पिता अनि उनीहरूलाई उत्साह गर्ने मन दिनुभएको होस् परमेश्वर पिता प्रभु लोड।
अनि विशेष परमेश्वर पिता तपाईँको आत्माले बोल्दै गर्नुहुँदा परमेश्वर पिता यस गरी परमेश्वर पिता प्रभु लोड ओ प्रभु हामीलाई प्रभु सुन्ने मन दिनुहोस् प्रभु हामीलाई सुन्न सक्ने प्रभु हामीलाई सहन सक्ने प्रभु त्यो हामीभित्र बढाउनुहोस् परमेश्वर पिता प्रभु लोड ओ हालेलुया परमेश्वर पिता प्रभु आफूभन्दा ठुलोलाई आदर गर्ने प्रभु अनि आफूभन्दा सानोलाई प्रेम गर्ने मण्डली बनाउनुहोस् परमेश्वर पिता प्रभु हालेलुया परमेश्वर पिता जुन त्यो जेनेरेसनल ग्यापको कुराहरू छ परमेश्वर पिता प्रभु ओ परमेश्वर पिता प्रभु आफ्नो बुवाहरूलाई आदर गर्ने परमेश्वर पिता ओ परमेश्वर त्यो मन दिनुहोस् परमेश्वर पिता प्रभु ओ हालेलुया परमेश्वर पिता प्रभु लोड हाम्रो प्रभु संसारको बाबुआमासँग पनि हाम्रो सम्बन्धहरू राम्रो भएको होस् परमेश्वर पिता संसारको हरेक सम्बन्धहरू राम्रो भएको होस् परमेश्वर पिता अनि मण्डलीमा पनि परमेश्वर पिता हामी सबैको सम्बन्धहरू परमेश्वर पिता यसरी नै प्रभु बढ्दै हुर्कदै हामी अगाडि बढ्न सकेको हौँ प्रभु धन्यवाद भएको होस् प्रभु एकमा प्रभु तपाईँको रगतको छाप लगाउँछौँ परमेश्वर पिता प्रभु हामीले प्रभु ख्रिस्टको छाप बोकेर हिँडेका छौँ परमेश्वर पिता प्रभु हालेलुया परमेश्वर पिता प्रभु हामी अनन्तमा परमेश्वर पिता प्रभु ओ हालेलुया प्रभु हामी अनन्तमा परमेश्वर पिता प्रभु लोड हामी तपाईँका छोराछोरी भएर प्रभु बाँच्ने अधिकार हामीले पाएका छौँ प्रभु धन्यवाद भएको होस् प्रभु सबै कुराहरूको निम्ति प्रभु आजको वचन परमेश्वर पिता हाम्रो हृदयमा प्रभु साँच्चै एउटा बिउ बनेर प्रभु बस्न सकेको होस् परमेश्वर पिता प्रभु अनि वचनहरूले प्रभु हाम्रो जीवन परिवर्तन गर्न सकेको होस् परमेश्वर पिता प्रभु लोड अनि हाम्रो जीवनले प्रभु स्वर्गमा हुनुहुने पिताको प्रभु महिमा गर्न सकेको होस् प्रभु धन्यवाद प्रभु सबै कुराहरूको निम्ति प्रभु सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु परमेश्वर बुवा प्रभु लोड अनि माग्छु हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाममा आमेन।